imagecover.com। काठमाडौँको मित्र पार्क चोकबाट गुजेश्वरी हुँदै प्रवेश गरेपछि कुमारीगालमा रहेको यो अस्पतालमा पुगिन्छ। बाँसबाट बनाएको यो अस्पताल बाहिरबाट हेर्दा कटेज जस्तो लाग्छ, तर गेटबाट छिर्ने बित्तिकै अस्पतालको स्वरूप देख्न सकिन्छ, जहाँ 100 रुपियाँको टिकट काटेर जेनरल चेकअपदेखि थाइरोइडसम्मको चेकअप, एक्सरे, ईसीजी, इको, अल्ट्रासाउण्डसम्मको सुविधा उपलब्ध हुन्छ। यी कुरा झट्ट सुन्दा भने जो कसैलाई पत्याउन मुस्किल हुन्छ, तर समता अस्पतालले 100 रुपियाँमा बिरामीहरूको उपचार गरिरहेको छ। अस्पतालमा जेनरल फिजिसियन, बाल, नसा तथा हाट जोड्ने, स्त्री, मुटु, छाला तथा यौन रोगका 22 जना विशेषज्ञ डाक्टरहरू उपलब्ध छन्। बिरामीले प्याथोलोजी सेवा लिनु परे या ईसीजी वा अल्ट्रासाउण्ड गर्नु परे पनि थप शुल्क तिर्नु पर्दैन। अझ रमाइलो कुरा त ज्येष्ठ नागरिकको परिचय पत्र भएका बिरामीहरूलाई त अस्पतालले निशुल्क उपचारको व्यवस्था गरेको छ। अपाङ्ग तथा महिलाका लागि पनि अवस्था हेरेर शुल्कमा छुट दिँदै आएको छ भने औषधि किन्दा पनि ज्येष्ठ नागरिक तथा अपाङ्गहरूलाई विशेष सहुलियत दिने गरेका अस्पतालका संस्थापक उत्तम सञ्जेलले बताउनुहुन्छ। होप हो मान्छेहरूको लागि, हामीले हामी यस्तो भाग्यमारी देशमा छौँ कि जहाँनिर बिहानदेखि बेलुकासम्म गरिने कुरा भनेको गरिबी हटाओ, र मलाई यस्तो लाग्छ हाम्रो देशको कुनै यस्तो ठाउँ जहाँ छैन जहाँनिर वास्तवमा गरिब मान्छेहरूको लागि, आर्थिक अवस्था कमजोर भएको मान्छेको लागि गरिएको। अनि हामीले चाहिँ एकदमै कोसिस के गरिरहेका छौँ भन्दा, ती निम्न आय भएर भएका वर्गका नागरिकहरू पनि जसरी हाम्रो शिक्षामा आउन सके त्यसै गरी स्वास्थ्यमा नै आउन सकुन् भनेर लाग्यो। यो अस्पतालमा डाक्टरहरूले पनि मन खोलेर सेवा गरेको देख्न सकिन्छ, जसका कारण अस्पताल पस्ने बित्तिकै नयाँ किसिमको अनुभूति हुने गर्दछ। निम्न वर्गका मानिसहरूका लागि खोलिएको अस्पताल भएकोले कमजोर तथा अशक्तहरूको सेवा गर्न पाउँदा आत्मसन्तुष्टि मिलेको डाक्टरहरूले बताए। यो गरिब नेपालीको लागि होइन, सम्पन्न नेपालीको लागि होइन। 100 रुपियाँमा सबै चिज गरिदिने भनेको सम्पन्न नेपालीहरू पनि त्यसैमा आइदिनु खोज्दो रहेछ, त्यो चाहिँ पूर्ण गरिदिनुहोस्। गरिबहरू आउनुहोस्, हामी 100 रुपियाँमा सकेसम्म मद्दत गर्छौँ, त्यो हाम्रो उद्देश्य त्यो हो। अस्पताल सञ्चालनका लागि सञ्जेल लगायतले 2 वर्ष संघर्ष गर्नु परेको थियो। शुरूमा जेनरल वार्ड समेत सञ्चालन गरिएकोमा कतिपय बिरामीहरूका आफन्तहरूले डिस्चार्ज भएपछि पनि बिरामी नलगिदिएका कारण जेनरल वार्ड बन्द गरिएको छ। तर छिट्टै आईसीयू र जेनरल वार्ड सञ्चालनमा ल्याउने तयारीमा अस्पताल रहेको छ। हास्य कलाकार द्वय मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यको प्रमुख संरक्षकत्वमा रहेको यस स्वास्थ्य संस्थाले यसै शैक्षिक वर्षदेखि 100 रुपियाँमा पीसीएल र बीएससी नर्सिङ कक्षा सञ्चालन गर्ने तयारी गरिरहेको छ भने आउँदो वर्षबाट बीडीएस कक्षा सञ्चालन गर्ने तयारीमा छ, तर शुल्क भने मासिक 100 रुपियाँ नै हुनेछ। इमेज समाचारका लागि क्यामेरामा लक्ष्मणमान डंगोलका साथ लक्ष्मी लामा, काठमाडौँ। For more news and updates, subscribe, like and follow.